आगामी आर्थिक वर्षको मौद्रिक नीति आन्तरिक उत्पादन बढाउने गरी आउने गभर्नर अधिकारीको भनाइ। आयातले निरुत्साहित भन्दा पनि व्यवस्थापन गर्न निजी क्षेत्रको सुझाव। मङ्गलबार शेयर बजारमा नेप्से परिसूचकका साथै कारोबार रकममा समेत उल्लेख्य गिरावट। सबैसँगको परिसूचक राताम्य। र काठमाडौँ उपत्यकाको सुरक्षाको जिम्मा सङ्घीय प्रहरीलाई दिने सरकारको तयारी। संहिताको मर्म विपरीत हुने भन्दै सत्तारूढ सांसदले असन्तुष्टि पोख्दा प्रमुख प्रतिपक्षद्वारा स्वागत। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आगामी आर्थिक वर्षको मौद्रिक नीति आन्तरिक उत्पादन वृद्धिमा जोड दिने गरी आउने स्पष्ट पार्नु भएको छ। मङ्गलबार नेपाल व्यवस्थापन सङ्घले आगामी आर्थिक वर्षको मौद्रिक नीतिका लागि सुझाव दिन आयोजना गरेको कार्यक्रममा राष्ट्र बैंकका गभर्नर अधिकारीले आन्तरिक उत्पादन बढाउने गरी नीति आउने बताउनु भएको हो। उहाँले विदेशी मुद्रालाई उत्पादनमूलक क्षेत्रमा नलगाउने हो भने आयातमा नै भर पर्नुपर्ने अवस्था आउने बताउनु भयो। उहाँले आयातमा वृद्धि हुँदा विदेशी मुद्रा सञ्चितमा दबाव बढ्ने भन्दै आन्तरिक उत्पादन बढाउने गरी नीति आउने स्पष्ट पार्नुभयो। विदेशी मुद्रा टाउनमा चाहिँ के भइदियो त भन्दा हाम्रो इम्पोर्ट, अब यो रिसोर्सेस हामी उत्पादनमा लाउँदैनौँ, उत्पादनमूलक क्षेत्रमा लाउँदैनौँ भने त्यसको कन्सिक्वेन्सेस भनेको फेरि हामी इम्पोर्टमै सबै कुरोमा निर्भर हुनुपर्छ, आयातमै निर्भर हुनुपर्छ। र आयात हुनु भनेको फेरि हाम्रो दुःख गरेर आर्जेको, दुःख गरेर साथीहरूले नेपाल पठाइदिएको डलर सञ्चितबाटै प्रयोग गर्नुपर्ने हुन्छ। त्यसकारण हाम्रो मेन फोकस यहाँ पनि धेरैजनाले त्यही फिडब्याकहरू दिनुभएको छ। कृषि, पर्यटन रिलेटेड सबै साथीहरूले कि आन्तरिक उत्पादनलाई जोड दिनु पर्यो, आन्तरिक उत्पादन बढाउने गरी नीतिहरू आउनु पर्यो। इकोनोमी अलिकति असजिलो भएको बेलामा सबै कुरा सहज चाहिँ हुँदैन हैन, कुनै न कुनै किसिमको चाहिँ सहने अघि उहाँले यहाँ प्रस्तुत गरिराख्नु भएको थियो, केही सहनुपर्ने अवस्था छ भनेर। त्यो स्थिति चाहिँ आउँछ हरेक आपसमा अलिअलि कम्प्रोमाइज नगरिकन अरू सहज बेला भएको जस्तै कुरा चाहिँ हुँदैन। कहिले अब ब्याज बेसी पर्ला अरे होइन, कुनै सेक्टरलाई अलिकति असजिलो पर्ला अरे। तर हाम्रो फोकस के हुनेछ त भन्दा यसले एउटा डिप्राइभ, एउटा तल्लो लेभलको भनौँ न एसएमइजहरू, सानो उत्पादनहरू, कृषि, त्यसलाई चाहिँ त्यही कारणले पनि मार पार्नु हुँदैन। राज्यको पोलिसी नर्मली त्यो रहन्छ। हामी यी सबै कुरालाई केलाएर यथोचित नीति लिनेछौँ। गभर्नर अधिकारीले ब्याजदरको घटबड हुनेतर्फ सङ्केत गर्दै कुनै क्षेत्रलाई ब्याज बढी पर्न सक्ने भन्दै सो अवस्थामा सहनुको विकल्प नरहेको पनि बताउनु भएको छ। कार्यक्रममा उद्योगी व्यवसायीहरूले कोरोना महामारी र रुस युक्रेन युद्धका कारण तथा अन्तर्राष्ट्रिय स्तरमै भएको मूल्य वृद्धिले मुलुकको अर्थतन्त्रमा गम्भीर सङ्कट देखा परेको उल्लेख गर्दै तरलताको अभाव, विदेशी मुद्रा सञ्चितको दबावले निजी क्षेत्रको मनोबल थप हतोत्साहित भइरहेको गुनासो गरेका छन्। उद्योगी व्यवसायीहरूले आगामी आर्थिक वर्षको मौद्रिक नीति मार्फत सिसिडी रेसियो र 4/12को नीति खारेज गर्न, स्प्रेड रेट घटाएर 3.5% कायम गर्न, आयातलाई निरुत्साहित भन्दा पनि व्यवस्थापन गर्न, एसएमईहरूलाई प्राथमिकता दिन, कृषि उत्पादनमूलक, पर्यटन र जलविद्युत क्षेत्रलाई जोड दिन सुझाव दिएका छन्। यस्तै बैंकको सेवा शुल्क घटाउन, ब्याजदर एकल डिजिटमा ल्याउन, क्रिप्टो करेन्सीलाई मान्यता दिने लगायतका सुझाव पनि निजी क्षेत्रका प्रतिनिधिहरूले दिएका छन्। अहिले एकदमै प्रायोरिटी चाहिँ दिनुपर्ने भनेको एसएमईहरूलाई चाहिँ जुन अगाडि पनि चाहिँ कुरा आयो,
एसएमईलाई चाहिँ अलिकति प्रायोरिटी दिनुपर्ने चाहिँ अवस्था चाहिँ छ भने सँगसँगै हाम्रो अब जस्तो यो भनौँ न एग्रिकल्चरको चाहिँ लाई पनि अलिकति प्रायोरिटी दिनुपर्ने चाहिँ छ। त्यसै गरेर जस्तो म्यानुफ्याक्चरिङ, टुरिज्म एरिया र हाइड्रो पावर जुन चिजहरू अगाडि बढिरहेको छ यसलाई चाहिँ सपोर्ट गर्नुपर्ने चाहिँ कुरा आएको छ। हाम्रो अर्थतन्त्र अत्यन्त कठिन अवस्थामा छ। चालु आर्थिक वर्षको मौद्रिक नीति श्रावणमा जुन आएको थियो त्यो अत्यन्त सङ्कुचनकारी मौद्रिक नीति थियो। त्यसपछिको निजी क्षेत्रको मनोबल एकदम हतोत्साहित भएको छ। कारण तरलताको अभाव, विदेशी मुद्राको उचित व्यवस्थापन हुन नसकेको, आयात नियन्त्रणको नीतिहरू, कर्जा सङ्कुचन, उच्च ब्याज दर, त्यसपछि अन्तर्राष्ट्रिय चेन इम्प्याक्टले नेपाली मुद्राको लगातार अवमूल्यन, यसले अझै पनि निजी क्षेत्रको मनोबल अत्यन्त हतोत्साहित हुँदै गइरहेको अवस्था छ। फेरि पेट्रोलियम प्रोडक्टको हाई प्राइस, लजिस्टिक कोस्टको वृद्धि, अन्तर्राष्ट्रिय मूल्य वृद्धिहरूले झन् असहज वातावरण हुँदै रहेको छ। त्यसर्थ अबको यो मौद्रिक नीतिमा सबभन्दा पहिला म श्रीमान गभर्नर साहबजीलाई के भन्छु भने यो चालु आर्थिक वर्षको मौद्रिक नीतिमा दुईटा कुराले एकदम अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्यो। एउटा त सिसिडी रेसियो 85%बाट सिडी रेसियोमा जानु, अर्को 4 र 12 को लिमिट आउनु। तत्काल मौद्रिक नीति आउने बित्तिकै बेलामा पनि गभर्नर साहबको उपस्थितिमा हामीले यसलाई करेक्सन गरौँ भनेर सुझाव दिएको थियो। आज पनि म त्यही सुझाव राख्न चाहन्छु। अबको यो यसपल्टको अहिलेको जति पनि नेपाल राष्ट्र ब्याङ्कबाट हिजो प्रस्तुत गरिएको थियो एकदम कन्ट्राक्सनरी मौद्रिक नीति आउने अवस्था छ। तर म यहाँलाई के सुझाव दिन्छु भने अधिकतम लचिलो गरेर सन्तुलित, जति म्याक्सिमम फ्लेक्सिबिलिटी ल्याउन सकिन्छ लचिलो सन्तुलित हिसाबले मौद्रिक नीति आउनु पर्यो। तपाईको अब ब्याङ्किङ सेक्टरका साथीहरू नरिसाइदिनु होला, यहाँ हाम्रो उपेन्द्रजी पनि हुनुहुन्छ। स्प्रेड दर अहिले घटाउने बेला हो क्या। धेरै स्प्रेड दर राखेर निजी क्षेत्रलाई धेरै गाह्रो भएको छ। स्प्रेड दरलाई 3.5%मा कायम राखिनु पर्यो। फेरि यो बेस रेटमा गत मौद्रिक नीतिमा 2%सम्म भनेर 2 करोड रुपियाँसम्मको मात्रै लिमिट थियो। अब सबै नीतिमा सबै लगानीमा 2% अधिकतम बेस रेट भन्दा माथिको प्रिमियम राख्नु पर्यो। धेरै ब्याङ्कहरूले 5-6% बेस रेटबाट माथि जोडेर लिइरहेको अहिलेको अवस्था छ। नभए लोनै दिँदैन, के गर्ने हो। अब त्यसपछि अहिले अब म एउटा कुरा के भन्न चाहन्छु भने आयात नियन्त्रण भन्दा पनि आयात व्यवस्थापनमा जाउँ। अलिकति अब एक्सपेन्सनरी मेजर्सहरू लिने टाइम त अलि होइन, तर पनि यो कन्ट्राक्सनलाई नलाने र ब्यालेन्स्ड अप्रोचमा जानुपर्छ कि भन्ने चाहिँ हाम्रो धारणा रहेको छ। र अघि पनि कुरा उठ्यो यो मोनिटरी इन्स्ट्रुमेन्ट्सहरू रेसियो डिफ्रेन्ट रेसियोजहरूलाई चाहिँ अलिकति सफ्टनिङ गरेर लिक्विडिटीलाई अभाइलेबल गर्ने र इन्ट्रेस्ट रेटलाई पनि म्यानेज गर्दै लिएर जाने खालको पोलिसी ल्याउनुपर्छ होला। त्यस्तै अब यो कोल्याटरल बेस्ड फाइनेन्सिङबाट ग्रेजुअली प्रोजेक्ट बेस्ड फाइनेन्सिङ रिस्क एनालिसिसको साथमा त्यो गर्दाखेरि इनोभेसन र एन्टरप्रेन्योरसिपलाई अलिक सपोर्ट पुग्छ होला जस्तो लाग्छ। त्यस्तै हाम्रो यो क्यापिटल अकाउन्ट कन्भर्टेबिलिटी, स्पेसलाइज जो डिफ्रेन्ट स्पेसलाइज इन्डस्ट्रीहरूको लागि स्पेसलाइज लेन्डिङ एजेन्सीहरू जस्तै इन्डस्ट्री, इन्फ्रा, एनर्जी, टुरिज्म र एग्रिकल्चरको लागि गर्नुपर्छ। र डाइरेक्टेड इन्भेस्टमेन्ट प्रोग्राम भनेर अब 60% राखेको छ। त्यसमा म्यानुफ्याक्चरिङलाई 15% राख्नुपर्छ कि जस्तो लाग्छ। त्यस्तै अब लिक्विडिटी इन्हान्स गर्नको लागि सिडी रेसियो कुरा गरिहालेँ। त्यस्तै अब गभर्मेन्टको सञ्चित कोषमा भएको फन्ड्सहरूलाई पनि यो सिडीमा क्यालकुलेसन गरेर राख्नुपर्छ जस्तो लाग्छ। अब अलिकति इनोभेटिभ इन्स्ट्रुमेन्ट्सहरू लाइक यो डेभलपमेन्ट बन्ड्सहरूलाई चाहिँ हामीले अलिकति इम्प्रुभ गर्नुपर्छ र त्यसलाई मनी मार्केट र क्यापिटल मार्केटमा ट्रेडेबल बनाउनुपर्छ जस्तो लाग्छ। र इन्डस्ट्री र एक्सपोर्ट प्रमोसन हामीले यो प्रोडक्सन बेस्ड इकोनोमीलाई इन्हान्स गर्ने हाम्रो गभर्मेन्टको प्रोग्रामलाई सपोर्ट गर्नको लागि इन्डस्ट्री र एक्सपोर्ट प्रमोसनको लागि काम गर्नुपर्छ। अहिले यो 20% एडिसनल प्रोभिजन छ हाम्रो प्रमोटर्सहरूको नाममा कोल्याटरल राख्नुपर्छ भने त्यसलाई रिपिल गर्ने। त्यस्तै अघि पनि कुरा भयो यो डिफ्रेन्सियल इन्ट्रेस्ट रेट चाहिँ प्रोडक्टिभ सेक्टर र नन प्रोडक्टिभ सेक्टरलाई छुट्याएर त्यो चाहिँ भेरी इम्पोर्टेन्ट छ जस्तो लाग्छ हाम्रो स्केर्स रिसोर्सलाई म्यानेज गर्नको लागि। छलफलमा बैंकरहरूले भने उत्पादनशील क्षेत्रमा बढी कर्जा लगानी हुने गरी प्रोत्साहनमूलक नीति ल्याउन राष्ट्र बैंकलाई सुझाव दिँदै दिगो स्रोत व्यवस्थापनमा सहजीकरण गर्न सुझाव दिएका छन्। बैंकरहरूले नियामकीय प्रणालीमा केही परिवर्तन गरेमा बैंकरहरूलाई स्रोत व्यवस्थापनमा सहयोग पुग्ने बैंकरहरूको भनाइ छ।
यस्तै सरकारी खर्च असार लागेपछि मात्रै खर्च हुने परिपाटी र राष्ट्र बैङ्कले आवश्यक नीतिगत सहजीकरण नगर्दा बैङ्कहरूले आवश्यकता अनुसार व्यवसाय विस्तार गर्न नसकेको गुनासो समेत बैङ्करहरूले गरेका छन्। असार महिना लागेसँगै बैङ्क तथा वित्तीय संस्थामा निक्षेप सङ्कलन बढेको छ। आर्थिक वर्षको अन्तिम महिनामा सरकारको ढुकुटीबाट खर्च हुने रकम बढेसँगै असार महिनामा बैङ्क तथा वित्तीय संस्थामा निक्षेप सङ्कलन बढेको हो। राष्ट्र बैङ्कका अनुसार असार 10 मा 43 खर्ब 98 अर्ब रुपियाँ रहेको वाणिज्य बैङ्कहरूको कुल निक्षेप असार 17 गतेसम्म आइपुग्दा बढेर 44 खर्ब 32 अर्ब रुपियाँ पुगेको छ। त्यस्तै सो अवधिमा कर्जा 41 खर्ब 82 अर्ब रुपियाँबाट 2 अर्ब रुपियाँले बढेर 41 खर्ब 84 अर्ब रुपियाँ कायम भएको छ। आर्थिक वर्षको अन्त्यमा बैङ्कहरूले कर्जा असुलीमा ध्यान दिने भएकाले उक्त अवधिमा कर्जा विस्तार न्यून देखिएको हो। गत चैतदेखि नै वाणिज्य बैङ्कहरूको कुल कर्जा प्रवाह घटेको छ। गत चैत मसान्तमा वाणिज्य बैङ्कहरूको कुल कर्जा प्रवाह 41 खर्ब 97 अर्ब रुपियाँ रहेकोमा असार 17 गतेसम्म आउँदा पनि 41 खर्ब 84 अर्बमा सीमित रहेको छ। साताको तेस्रो दिन शेयर बजारमा नेप्से परिसूचकका साथै कारोबार रकममा समेत उल्लेख्य गिरावट आएको छ। मङ्गलबार शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 46.08 अङ्कको गिरावट आउँदा कारोबार रकम समेत 2 अर्ब 96 करोड 84 लाख रुपियाँमा सीमित भएको हो। सोमबार नेप्से परिसूचक 9.75 अङ्कले घट्दा 4 अर्ब 34 करोड 92 लाख रुपियाँको शेयर कारोबार भएको थियो। आज भने अघिल्लो दिनको तुलनामा 1 अर्ब 38 करोड भन्दा धेरैले कम हो। आज दिनभर 229 कम्पनीको 86 लाख 13 हजार किता शेयर खरिद बिक्री भएको छ। सोमबार नेप्से परिसूचक सामान्य अङ्कले गिरावट आए पनि कारोबार रकम 3 महिना यताकै उच्च भएको थियो। मङ्गलबार नेप्सेका 13वटै उपसमूहको परिसूचक ओह्रालो लागेको छ, जसमध्ये व्यापार, अन्य लगानी र वित्त उपसमूहको परिसूचक 3% भन्दा बढीले घटेको छ, जसमा व्यापार, अन्य लगानी र वित्त उपसमूहको परिसूचक 3% भन्दा बढी घटेको छ भने विकास बैङ्क, होटल तथा पर्यटन, जलविद्युत, जीवन बिमा, उत्पादन तथा प्रशोधन, लघुवित्त र निर्जीवन बिमा उपसमूहको परिसूचक 2% भन्दा बढी घटेको छ। मङ्गलबार नेप्से परिसूचक ओह्रालो लागे पनि 2वटा कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा CYC लघुवित्त र न्यादी ग्रुप पावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यसैगरी आँधीखोला लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 9% भन्दा बढी बढेको छ। कारोबार रकमका आधारमा 30 करोड भन्दा बढी कारोबार गरेर सानिमा बैको संस्थापक सेयर शीर्ष स्थानमा रहेको छ। अरुण कावेली हाइड्रोपावरको 10 करोड भन्दा बढीको सेयर कारोबार भएको छ। कोसीटप्पु वन्यजन्तु आरक्षणमा रहेका 2वटा हात्ती गर्भिणी भएका छन्। वन्यजन्तु आरक्षणमा रहेका 8वटा हात्तीमध्ये 2वटा हात्ती गर्भिणी भएका हुन्। वन्यजन्तु आरक्षणमा रहेका 8 हात्तीमध्ये 7वटा पोथी र एउटा भाले बच्चा हात्ती रहेका छन्। आरक्षणमा रहेका सरस्वती कली र लक्ष्मी कली हात्ती गर्भिणी भएका हुन्। निकुञ्जको जङ्गलमा रहेको पुरानो जङ्गली माकुनाको सन्तान ब्रिडिङ गर्न लागेको आरक्षणका माहुते लालकुमार चौधरीले बताउनुभयो। उहाँले उक्त आरक्षणमा 2.5 वर्षदेखि 70 वर्षका हात्ती रहेको बताउनुभयो। 2 हात्तीले 3 महिनापछि बच्चा पाउन लागेको हो। हाम्रो जम्मा यहाँ अहिले 8वटा हात्तीमा जम्मा बच्चा 3टा, माउ 5वटा राखेरि एउटा त्यसमा भाले छ सानो बच्चा 2.5 वर्षको, लक्ष्मी कल्ली अनि तपाईँको सरस्वती कल्ली। पुरानो हात्ती त अब धेरै पुरानो भयो, अब त कति मरेर गयो, ठुलो बुढो भएर मरे कालगतीले, आफ्नै कालगतीले। अब यो नयाँ हात्ती अब गएर अब फेरि 2टा पाउने छ। अब यो अब 2 महिनादेखिको 3 महिनासम्ममा पाइसक्छ। केही महिना अघि कोसीटप्पु वन्यजन्तु आरक्षणमा भएको भाले हात्ती माकुनाको करेन्ट लागेर मृत्यु भएका कारण आरक्षणले हात्तीको सन्तान वृद्धिका लागि चितवन राष्ट्रिय निकुञ्ज वा जङ्गली हात्तीको भर पर्नुपर्ने अवस्था रहेको वन्यजन्तु आरक्षण प्रमुख रामचन्द्र खतिवडाले बताउनुभयो। उहाँले अहिले जङ्गली हात्ती आउने र वन्यजन्तु आरक्षणमा नै भाले हात्ती भएकाले हात्ती गर्भाणी भएर सन्तान ब्रिडिङ गर्ने आरक्षणमा नै भएको बताउनुभयो। प्रमुख खतिवडाले आरक्षणमा हात्तीको सङ्ख्या बढ्दै गए पनि माहुतेको दरबन्दी नभएको गुनासो गर्नुभयो। उहाँले सरकारले कोसीटप्पु वन्यजन्तु आरक्षणलाई हात्तीको ब्रिडिङ सेन्टरको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। प्रमुख खतिवडाले प्रदेश 1 मा जङ्गली हात्तीको आक्रमणलाई रोक्नका लागि स्रोत साधनको कमी रहेको गुनासो गर्नुभयो। उहाँले जङ्गली हात्तीले प्रदेश 1 मा ठुलो समस्या सिर्जना गरे पनि त्यसलाई रोक्न प्रदेश र सङ्घीय सरकारको ठोस योजना नबनाएको आरोप समेत
लगाउनुभयो। कोसिटक वन्यजन्तु आरक्षी हाम्रो घरपालुवा हात्तीको लागि ब्रिडिङ सेन्टरको रूपमा विकास भइरहेको छ र यहाँ भएका अब अहिले 2टा हात्ती गर्भिणी हुने अवस्थामा थियो र यसमा यो जङ्गली हात्ती मकुनाबाट पनि ब्रिड भएर जन्मेका हात्तीहरू पनि यहाँ छन् र अब चितवन होइन कि अब कोसी टापुलाई इलेफेन्ट ब्रिडिङ सेन्टरको रूपमा राज्यले विकास त्यो हिसाबले व्यवस्थापन गर्न सक्यो भने एकदम राम्रो अवसरको रूपमा हामीले लिएका छौँ। एउटा जङ्गली हात्ती हाम्रो अवसरको रूपमा पनि रह्यो। यहाँ हाम्रो घरपालुवा हात्तीलाई ब्रिड गरिरहेछ, प्रजनन भइरहेछ, सङ्ख्या वृद्धि भइरहेछ भनेदेखि अर्को त्यही जङ्गली हात्ती हाम्रो प्रब्लमको रूपमा आएको छ। यसले मानवीय क्षति र धन अब प्रोपर्टीहरू र मानवीय जनधनको क्षति गरिरहेछ, जसले गर्दा मानव वन्यजन्तु स्पेसल हात्ती मानव हात्तीको द्वन्द्व यो मध्यवर्ती क्षेत्र र समग्र यो प्रदेश एकमै समस्याको रूपमा रहेको छ र यो समस्या फेस गर्नको लागि हामीसँग स्पष्ट रणनीति पनि छैन। प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय तहबीच अब एकीकृत योजना पनि छैन र सबै नमिलिकन यो समस्या हल गर्न सक्ने अवस्था छैन। आरक्षणमा 8वटा हात्तीको रेखदेख गर्न 24 जना माहुते छन्। आरक्षणमा 70 वर्षकी अम्बिका कली जेठी हात्ती भए पनि उसले हालसम्म कुनै बच्चा जन्माएकी छैन। आरक्षणमा अम्बिका कली, सरस्वती कली, शोभा कली, दमदमी कली, लक्ष्मी कली, कुसा कली र उत्तरीगञ्ज नाम गरेको भाले बच्चा हात्ती छन्। हात्तीले 24 महिनामा बच्चा ब्रिडिङ गर्ने गर्दछ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको संस्कृति र सम्पदालाई अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरी पर्यटन प्रवर्धन गर्नु परेमा जोड दिनुभएको छ। मङ्गलबार काठमाडौँमा आयोजित नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको 12औं प्रज्ञा सभा समुद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले देशको संस्कृति र सम्पदालाई अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले अन्तर्राष्ट्रिय स्तरमा प्रचार गर्न सकेमा नेपालको विशिष्ट पहिचान स्थापित हुनुको साथै पर्यटन प्रवर्धन हुने विश्वास समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले नेपाल सांस्कृतिक विविधताले सम्पन्न मुलुक भएको उल्लेख गर्दै सांस्कृतिक विविधता नेपालको अमूल्य राष्ट्रिय सम्पदा भएको पनि बताउनुभयो। उहाँले सबै जात जाति तथा समुदायको भाषा संस्कृतिको विकास गरी नेपाललाई विभिन्न रङ्गीचङ्गी फुलहरूको सुन्दर फुलबारीको रूपमा विकास गर्न सरकार दृढ रहेको उल्लेख समेत गर्नुभयो। नेपालको संविधानले भाषा तथा संस्कृतिको हकलाई मौलिक हकको रूपमा स्थापित गर्दै नेपालमा बसोबास गर्न प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति र सांस्कृतिक मान्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्न हक हुने कुरा सुनिश्चित छ। संविधानमा समेटिएको भाषा तथा संस्कृति सम्बन्धी हक अधिकारको पूर्णकरण गर्दै मुलुकमा सबै जाति तथा समुदायको भाषा संस्कृतिको विकास गरी नेपाललाई विभिन्न रङ्गीचङ्गी फुलहरूको सुन्दर फुलबारीको रूपमा विकास गर्न सरकार छ। प्रधानमन्त्री देउवाले लोकतन्त्रको स्थापना र सम्वर्धनमा कलाकार र साहित्यकारहरूको अमूल्य योगदान रहेको भन्दै कलाकारहरूको प्रतिभालाई राष्ट्रिय हितमा परिचालन गर्नका लागि जोड दिनुपर्ने पनि बताउनुभयो। कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले लोक सङ्गीत, लोकनाट्य र लोकनृत्यहरू लोप हुँदै गइरहेको जिकिर गर्दै यसको संरक्षण र सम्वर्धन गर्नु राज्यको दायित्व भएको उल्लेख गर्नुभयो। हाम्रा कतिपय लोक सङ्गीत, लोकनाट्य, लोकनृत्य लोप भइसकेका छन्। कतिपय क्रमशः लोप हुँदै गइरहेको अवस्था छन्। यिनको संरक्षण र सम्वर्धन गर्नु हाम्रो एक महत्त्वपूर्ण अभिभार हो भने विश्व मञ्चमा हाम्रा सङ्गीत तथा नाट्य कलालाई प्रस्तुत गर्नु पनि अर्को महत्त्वपूर्ण काम हो भन्ने मलाई लाग्दछ। कार्यक्रममा मन्त्री श्रेष्ठले लोक सङ्गीत, नाट्य र नृत्यको दीर्घ साधकहरूको सम्मान गर्दै भावी पुस्ताको सहभागिता बढाउँदै लैजानु आवश्यक रहेको पनि बताउनु भएको थियो। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल ट्रेड युनियन काङ्ग्रेसका संस्थापक नेता एवं पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको शालिग अनावरण गर्नुभएको छ। कोइरालाको 79औं जन्म जयन्तीका अवसरमा गिरिजाप्रसाद कोइराला श्रमिक स्मृति भवन अनामनगरमा निर्माण गरिएको सो अर्धकदको शालिगको मङ्गलबार बिहान प्रधानमन्त्री देउवाले अनावरण गर्नुभएको हो। शालिगको अनावरण गर्दै प्रधानमन्त्री देउवाले मोरङको विराटनगरमा रहेको भवनलाई स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाको नाममा सङ्ग्रहालय बनाउने कुरा स्वागत योग्य रहेको उल्लेख गर्दै सङ्ग्रहालय बनाउने कुरामा सरकारले सहयोग गर्ने पनि प्रतिबद्धता जनाउनुभयो।
यसअघि कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसकी नेत्री सुजता कोइरालाले मोरङको विराटनगरमा गिरिजाप्रसाद कोइरालाको नाममा सङ्ग्रहालय बनाउन प्रधानमन्त्रीसँग आग्रह गर्नुभएको थियो। उहाँले विराटनगरको जुटमिलमा रहेको 14 कट्ठामा बनेको भवनमा अहिले पनि ऐतिहासिक सामग्रीहरू रहेको उल्लेख गर्दै त्यसलाई सङ्ग्रहालय बनाउन आवश्यक रहेको बताउनु भएको थियो। प्रधानमन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु, जुटमिलमा एउटा बिल्डिङ छ, त्यो 14 कट्ठाको, त्यो बिल्डिङलाई चाहिँ नि एउटा म्युजियमको रूपमा बनाऊ। त्यहाँ यस्ता सामग्रीहरू छन् जुन आज कहीँ पनि त्यो सामग्रीहरू तपाईँले पाउनुहुन्न। विदेशबाट ल्याएको सामग्रीहरू त्यो बेलाको अहिलेसम्म त्यहाँ यथावत रहेको छ। त्यो हामीले म्युजियम बनायौँ भने यो नेपाली काङ्ग्रेसको एउटा ठुलो इतिहास बन्न सक्छ। यो म्युजियमले धेरै ठुलो काम पनि गर्न सक्छ। त्यसैले मेरो एउटा रिक्वेस्ट छ, अहिले प्रधानमन्त्री नेपाली काङ्ग्रेसको हुनुहुन्छ, उहाँले त्यसलाई म्युजियमको रूपमा अगाडि बढाउनुहुन्छ भन्ने हाम्रो सबैको चाहना छ। विराटनगरमा एउटा भवन छ, त्यसलाई एउटा चाहिँ उहाँकै नाममा गर्नु पर्यो भन्ने कुरा छ। यसमा चाहिँ खुसी कुरा हो। नेपालमा चाहिँ उहाँले आन्दोलन गरेको ठाउँमा एउटा उहाँकै स्मृतिमा एउटा भवन छ भने बनाउनु के आपत्ति कुरा हो। नयाँ बनाउनु पर्ने हो भने उहाँकै स्मृतिमा बनाउनु ठुलो कुरा नै होइन। हामी यसमा पहल गर्ने नै छौँ। कार्यक्रममा प्रधानमन्त्री देउवाले गठबन्धनको सरकार बनेपछि कुर्सीको समस्यालाई सामान्य रूपमा लिनुपर्ने समेत जिकिर गर्नुभएको थियो। उहाँले एउटै पार्टीमा पनि समस्या हुने गरेको भन्दै गठबन्धनमा आएका कुर्सीका समस्याहरूलाई सामान्य रूपमा लिन आवश्यक रहेको बताउनुभयो। सरकारले काठमाडौँ उपत्यकाको सुरक्षाको जिम्मा सँगै प्रहरीलाई दिने कानुनी व्यवस्था गर्ने तयारी गरेको छ। मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल प्रहरी र प्रदेश प्रहरी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै गृहमन्त्री खाँडले बढ्दो सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर सरकारले उपत्यकाको सुरक्षा जिम्मा सँगै प्रहरीलाई दिने कानुनी व्यवस्था गर्नु परेको बताउनु भएको हो। उहाँले सो विधेयकमा सरकारले प्रदेश प्रहरीको अधिकार कटौती गरेर सँगै प्रहरीलाई दिने कुनै मनसुवा नराखेको पनि पटक पटक दोहोर्याउनु भयो। काठमाडौँमा दैनिक जस्तो सुरक्षा संवेदनशीलताका घटना बढ्दै गइरहेको उल्लेख गर्दै गृहमन्त्री खाँडले यस्ता घटनामा नागरिकको सुरक्षाका लागि पनि प्रहरी परिचालन बढाउनु पर्ने बाध्यात्मक अवस्थामा सरकार रहेको स्मरण गराउनुभयो। अब यो सरकारमा रहँदाखेरि मात्रै होइन कि राज्य चाहिँ नि स्थायी नै हुन्छ, सरकारको निरन्तरतै हुन्छ। त्यसले सरकारले जुन यो विधेयक ल्याएको छ यो राजधानीको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर ल्याएको हो र यसमा चाहिँ नि प्रदेशको या प्रदेश प्रहरीको अधिकार कटौती गर्ने यो चाहिँ नि मनसुबै होइन। खाली काठमाडौँ, भक्तपुर, ललितपुर, काठमाडौँ उपत्यका भन्ने जुन प्रचलन छ त्यसको सुरक्षा जिम्मेवारी नेपाल प्रहरीलाई प्रदान गरेको हो। बैठकमा समितिका सदस्यहरूले भने सरकारले संहिताको मर्म विपरीत प्रदेश प्रहरीको अधिकार कटौती हुने गरी सो विधेयक ल्याएको भन्दै असन्तुष्टि व्यक्त गरेको थिए। नेकपा माओवादी केन्द्रकी सांसद यशोदा गुरुङ सुवेदीले काठमाडौँको सुरक्षा व्यवस्थाका लागि विद्यमान कानुनी व्यवस्था नै पर्याप्त रहेको जिकिर गर्नुभयो। भ्यालीको सुरक्षाको लागि चाहिँ धेरै समस्या पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो बाटो चाहिँ हामीले कति हेऱ्यौँ होइन। अनुसन्धानको विषयमा पनि के छ भन्दाखेरि चाहिँ यत्तिकै नेपाल प्रहरीलाई अनुसन्धानका जो विषयहरू तोकिदिएको छ यो ऐनले नेपाल प्रहरीले अनुसन्धान गर्ने भनेर दफा 4मा चाहिँ अनुसन्धानका विषयहरू पनि जो तोकिदिएको छ यसले पनि के गर्छ त भन्दाखेरि चाहिँ धेरै ठाउँमा नेपाल अनुसन्धान गर्न पाउने व्यवस्था गरेको हुनाले चाहिँ भ्यालीको सुरक्षा काम कर्तव्य अधिकार र अनुसन्धानको दफा 3 र दफा 4लाई हेर्दाखेरि चाहिँ यो नेपाल प्रहरी चाहिँ समृद्ध नै छ र पर्याप्त नै छ भन्ने लाग्छ। यता नेकपा एमालेका सांसद खगराज अधिकारीले अध्यागमन विभागको सुरक्षामा लापरवाही नगर्न सरकारलाई सचेत गराउनुभयो। उहाँले सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमै सबै काम गर्नुपर्ने भएकाले काठमाडौँ उपत्यकाको सुरक्षाको जिम्मा सङ्घीय प्रहरीलाई दिने कानुनी प्रबन्ध गर्दा गलत नहुने धारणा समेत राख्नुभयो।
हामी मानिएकै परिवारकै सदस्यले गएको पनि छैन घटना। त्यस कारणले यो अध्यागमनमा लापरवाही गरेर यो झिकिदिउँ मात्रै भन्ने हुन्न। दुईटैको कोअर्डिनेसन गर्ने, निजामतीप्रति अविश्वास पनि होइन। उसको ट्रेनिङ प्रशासनिक खालको हुन्छ, इन्भेस्टिगेटिभ चाहिँ नि आइडियाजहरू हामीले चाहिँ नि प्रहरीमै राखेका हुन्छ। अहिलेको संविधान निर्माणको सिद्धान्त पनि के हो भने संहिताको अब हाम्रो होलिङ टुगेदर कमिङ टुगेदरका प्रिन्सिपलहरूलाई पनि हेरेर सबै हेरेर बनाएको छ संविधान। त्यसमा प्रदेश सिधै चाहिँ नि केन्द्र प्रदेश अनि त्यसपछि स्थानीयता होइन, त्यसमा सहमति सहकार्य र सहअस्तित्वका 3 फन्डामेन्टल प्रिन्सिपलका आधारमा हामीले संविधान बनाएको हुनाले यो केन्द्रको 400 भित्र पर्छ सेक्युरिटी। त प्रदेशको अधिकार खोज्ने भित्र पर्दैन, हाम्रो संविधानको दायराभित्रै पर्छ, संविधान संहितासँगै सम्बन्धित पर्छ। बैठकमा सांसद अधिकारीले बदलिँदो अन्तर्राष्ट्रिय परिवेशसँगै राजधानी काठमाडौँको सुरक्षा संवेदनशीलता बढ्दै गएको पनि उल्लेख गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले प्रत्येक पालिकामा अस्पताल निर्माण गर्ने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। सोमबार नेपाल चिकित्सक आयुर्वेद सङ्घको 25औं स्थापना दिवसलाई सम्बोधन गर्दै मन्त्री खापुङले प्रत्येक वडामा कम्तीमा पनि एउटा स्वास्थ्य चौकी हुनुपर्ने प्रावधान रहेकाले सरकार योजना अनुसार नै अघि बढिरहेको बताउनुभयो। उहाँले प्रत्येक वडामा नसके पनि एउटा पालिकामा कम्तीमा 15 बेड क्षमताको अस्पताल निर्माण गर्ने लक्ष्य सरकारको रहेको बताउनुभयो। मन्त्री खापुङले वृद्धहरूको माग आँखा र दाँतको उपचारका लागि धेरै हुने गरेको भन्दै त्यसलाई मध्यनजर गरेर सरकार अघि बढेको बताउनुभयो। उहाँले सरकारले निर्माण गर्ने पालिकाका अस्पतालमा आयुर्वेदिक चिकित्साको पनि छुट्टै सेवा हुने आवश्यक रहेको पनि बताउनुभयो। प्रत्येक वडामा कम्तीमा पनि एउटा स्वास्थ्य चौकी हुनुपर्छ भन्ने सरकारको चाहिँ घोषणा छ। प्रत्येक पालिकामा 5, 10, 15 बेडसम्मको चाहिँ हस्पिटल हुनुपर्छ भन्ने सरकारको घोषणा छ, योजना छ। त्यो योजना अनुसार नै सरकार अगाडि बढिरहेको छ। अब कम्तीमा सम्भावना भयो भने हामीले अपेक्षा गर्नुपर्छ। अघि पनि यहाँ कुरा आएको छ, एउटा चाहिँ स्वास्थ्य चौकीमा नभए पनि अहिले तत्काल स्वास्थ्य चौकीमा नभए पनि एउटा पालिकामा कम्तीमा पनि पालिका हस्पिटलमा एउटा आँखाको पनि एउटा कोठा हुनु आवश्यक छ। माग त्यस्तो देखिन्छ, मान्छे बुढापाकाहरूले आँखाको चाहिँ केही उपचार हुँदैन भन्छन्। त्यस्तै गरेर एउटा चाहिँ कोठा दाँतको उपचार गर्ने पनि हुँदाखेरि त्यो पनि धेरै उपयुक्त हुन्छ, माग त्यसको पनि देख्छु म। त्यस्तै एउटा कोठामा चाहिँ आयुर्वेदिक चिकित्सा को चाहिँ कोठा एउटा भयो भने संयुक्त रूपले चाहिँ यो सबै चाहिँ देशव्यापी रूपमा गयो भने निश्चय नै त्यो फलदायी हुन्छ भन्ने मलाई लाग्छ। अब यसको लागि चाहिँ के गर्नुपर्छ, अलिकति अब राज्यको साधन र स्रोतले भ्याएसम्म हामी अधिकतम रूपमा उपयोग गर्ने कुरामा कोसिस गरौँ। मन्त्री खापुङले सिंहदरबार वैद्यखानाको मर्मत सम्भार र सम्बोधन हुन नसक्दा नाजुक स्थितिमा पुगेको भन्दै वैद्यखानाको सुधारका लागि नयाँ नेतृत्व पुगेकाले अबका दिनमा सुधार हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आगामी आर्थिक वर्षको मौद्रिक नीति आन्तरिक उत्पादन बढाउने गरी आउने गभर्नर अधिकारीको भनाइ। आयातै निरुत्साहित भन्दा पनि व्यवस्थापन गर्न निजी क्षेत्रको सुझाव। मङ्गलबार शेयर बजारमा नेप्से परिसूचकका साथै कारोबार रकममा समेत उल्लेख्य गिरावट। सबैसँगको परिसूचक राताम्य। काठमाडौँ उपत्यकाको सुरक्षाको जिम्मा सङ्घीय प्रहरीलाई दिने सरकारको तयारी। संहिताको मर्म विपरीत हुने भन्दै सत्तारूढ सांसदले असन्तुष्टि पोख्दा प्रमुख प्रतिपक्षद्वारा स्वागत। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।